टक्कै तुद्नु बाइक चालकको अवस्था यो बाइक भ्यान्चोद यो बाइक बनाउने कम्पनी भ्यान्चोद यो डेकोरेसन गर्ने यो यस्तो अनुमान गर्ने मान्छे भ्यान्चोद यो बाइकै भ्यान्चोद हो यो यो बाइक बनाउने मान्छे झन् भ्यान्चोद हो चढ्ने चढ्ने पनि त्यस्तै लाग्यो मलाई हेलो नमस्ते गुड मर्निङ सबैजनालाई हजुर चाहिँ हामी जाँदैछौँ काठमाडौँ हाम्रो गोपाल सर र म हाम्रो चाहिँ मेरो आदरणीय सर हुनुहुन्छ अनि मेरो मिल्ने साथी पनि हुनुहुन्छ पश्चिम रुकुमको आज हाम्रो चाहिँ दुईवटाको यात्रा हुँदैछ रुकुमदेखि काठमाडौँको अब बाइकमै काठमाडौँ जाने भन्ने कुरो छ के छ हेर्दै जाउँ अगाडि कतिको चिसो हुन्छ नत्र भने बाइक फेरि थन्काएर जानुपर्ने अवस्था पनि आउनसक्छ होइन गाडीमा र अब हामी अहिले चाहिँ रुकुमकोटको यो धारापानी भन्ने ठाउँमा छौँ अब यहाँबाट हाम्रो यात्रा चाहिँ स्टार्ट हुन्छ है त ल यसरी नै सुरु हुन्छ गोपाल ओली सर र मेरो रुकुमकोटदेखि काठमाडौँको बाइक यात्रा र यात्रामा त्यति धेरै भिडियो क्लिप्सहरू लिन नसके पनि थोरै धेरै भिडियो क्लिप्सहरू यहाँ जोड्न गइराखेको छु र यो भिडियोको भ्युज नआए पनि गोपाल ओली सर र मेरो सम्झनाको लागि यो भिडियो अपलोड गर्दैछु है त बल्ल हामीले रुकुमकोटदेखि 25 किलोमिटरको यात्रा गरेर लुकुम गाउँमा पुगेका हुन्छौँ हाम्रो दुर्भाग्यवश हाम्रो मोटरसाइकलको टायर पङ्चर हुन्छ र हामी केही समय त्यहीँ रोकिन्छौँ र यति बेला म मेरो आदरणीय व्यक्तित्व तिलक रोका मगरज्यू सरलाई सम्झिन चाहन्छु र उहाँलाई मनैदेखि धन्यवाद दिन चाहन्छु उहाँले नै हाम्रो पङ्चर भएको बाइकको टायर टालिदिनुभयो मर्मत गरिदिनु भयो र हामी अगाडिको यात्रा सुरु गर्न सफल भयौँ अहिले चाहिँ हामी ठ्याक्कै रोल्पा रुकुम र बागलुङको सिमानामा आएका छौँ यसको नाम चाहिँ पार्टी हाल्ने हो होइन अहिले यहाँ चाहिँ हिउँ परेको पनि देख्न सकिन्छ ठ्याक्कै यतातिर अलिअलि अलि बिलाइसकेको अवस्था छ अनि हाम्रो गोपाल सर कस्तो लाग्यो गोपाल सर एकदम रमाइलो अब चिसो छ कि अनि पानी पिइराखेरै पनि चिसोमा पनि पानी त खानै पऱ्यो होइन र यति बेला हामी ठ्याक्कै रोल्पा रुकुम र बागलुङको सिमाना पार्टी हाल्नेमा पुग्दछौँ र यहाँ केही हिउँ परेको दृश्यहरू देख्न सकिन्छ र गोपाल सर र मैले ड्रोन उडाउने निर्णय गर्दछौँ र केही ड्रोन सटहरू पनि हामीले सुट गर्दछौँ एक पर्यटकीय स्थल पार्टी हाल्नेको दृश्य अवलोकनपछि हामी अगाडिको यात्रा सुरु गर्दछौँ अहिले चाहिँ हामी यो बागलुङको निसी खोलामा आइसकेका छौँ निसी खोला भन्नुहुन्छ यहाँको एकजना स्थानीय साउजीले र हाम्रो एकदमै ढिला भयो अहिले चाहिँ अब खाना कति बजी खाना चाहिँ 2:30 2:30 2:30 खाना खाने तयारी गरिरहेको छौँ दिउँसोको 2:30 हामी बागलुङको निसी खोला बजारमा पुग्दछौँ र हामीले नजिकैको होटेलमा खाना अर्डर गर्दछौँ र निसी खोला बजारको सुन्दर दृश्य हेर्नको लागि हामीले ड्रोन उडाउँछौँ निसी खोला बजारको ड्रोन सट हेर्दा मलाई एकदमै रमाइलो लाग्यो एकदमै सुन्दर लाग्यो निसी खोला बजार चिटिक्कै परेका घरहरू अनि मिलेको गाउँ मलाई एकदमै रमाइलो लाग्यो एकछिनपछि हामी खाना खान्छौँ र निसी खोला बजारबाट आफ्नो गन्तव्य स्थानतिर लाग्दछौँ फाइनल्ली हामी चाहिँ पोखरा आइपुगेका छौँ र यो होटेल चाहिँ फेवा स्विट्स होइन गोपाल सर हजुर यसमा हामी बसिसकेका छौँ र यो होटेलको चाहिँ चार्ज चाहिँ 2000 रुपियाँ ड्याङ्गै होइन डर हो क्या र अब 9 बजे पुगेका थियौँ हामी यो पोखरामा त गोपाल सर सुतिसक्नु भएको छ ढ्याङ्ग लगाएर म चाहिँ यता छु होइन जे होस् यो होटेल अब 2000 भए पनि फेसिलिटिज चाहिँ छ है फेरि फेसिलिटिज के छ भने यता चाहिँ के अरे तातो चिसो चिसोमा तातो होइन तातो पानी अनि चाहिँ एसीको पनि व्यवस्था छ है त यता एसी छ
यसो कति हजार हो त्यो त तिनवटा बल्ब छ होइन बल्बको पनि चार्ज होला अनि त्यसपछि के अरे कुर्सीहरू छ टेबलहरू छ अनि यो मोटो मोटो बाक्लो बाक्लो खालको बेड छ होइन यसको सबै गरेर चाहिँ 2000 रुपियाँ ड्याङ्गै होइन गोपाल सर कस्तो लाग्यो तपाईँलाई यो होटेल ठिकै छ काठमाडौँ थ्री स्टार होइन बस्नु भएको रहेछ म चाहिँ पछि आएँ तर त्यतिकोमा अब ठिकै हो 2000 2000 रुपियाँ अब पोखरा जस्तो यो टुरिस्ट एरियामा होइन ठिक छ चाहिँ होस् अब भोलि के हुन्छ आजसम्म चाहिँ जस्तो छु होइन बाइक साइक बिग्रियो पनि पुग्यो यहाँसम्म ल सबैजनालाई गुड नाइट सुमारो पोखरामा बिहान एकछिन फेवाताल भिजिट गर्छौँ त्यसपछि खाना खाएर हामी काठमाडौँतिर लाग्दछौँ हाम्रो पोखरादेखि काठमाडौँको यात्रा लास्टै कष्टकर भयो बाटो चौडा बनाइराखेको कारणले गर्दा पोखरादेखि मुगलिनसम्मको बाटो एकदमै धुलै धुलो छ बाटोमा हामीलाई 1.5 घन्टाको बाटोमा लगभग 4 घन्टा लागेको थियो बाटो खराब भएको कारणले गर्दा म सबै साथीहरूलाई के भन्न चाहन्छु भने सकभर पोखरादेखि मुगलिनसम्मको यात्रा बाइकमा चाहिँ नगर्नु होला गाडीमा गर्नु होला होइन अब यात्रा त गर्नै पर्छ बाटो कम्प्लिट नहुन्जेलसम्मलाई सकभर बाइकमा चाहिँ यात्रा नगर्नु होला भन्न चाहन्छु खै तुन बाइक चालकको अवस्था हुलियो गाह्रो छ हजुर गाह्रो छ कोही पनि साथीहरू यो बाइकमा चाहिँ नहिँड्नु होला होइन लगभग 4-5 वर्षसम्म होइन बोल्छ मात्रै यो बुढियाल अवस्थामा अहिले हामी चाहिँ ठ्याक्कै आएका छौँ मकै पोल्ने ठाउँमा यहाँनिर वैशाख जेठतिर चाहिँ तपाईँको काँक्रोहरू पाइन्छ अहिले चाहिँ पहिला देखिन्छ त्यो मकै खानेछौँ अनि अगाडि बढ्नेछौँ र हालत यस्तो छ यो मकै खाउँ दिदी मकै दिनु पोल्ने पोल पोलिरहेको हुन्छ त्यही पोलिरहेको त्यही खाउँ त यहाँ बस्नु मिल्ला नि कि तपाईँ बस्ने हो बस्ने ल हजुर दिदी खास मिठो रहन्छ तपाईँको मकै बाँदर स्टाइलमा हुलिया पनि बाँदरभन्दा कम छैन होइन सर मकै खाएर हामी फेरि काठमाडौँतिर लाग्यौँ र मलाई त्यसपछि भिडियो बनाउने जाँगरै लागेन भिडियो मैले बनाएन र हामी काठमाडौँ साँझको 9 बजी पुगेका थियौँ हाम्रो 4-5 दिन काठमाडौँमा बसाइ भयो र हामीले सबै काम सकाएर फेरि रुकुमतिर फर्क्यौँ रुकुम फर्किने क्रममा फेरि हाम्रो दुर्भाग्य जाँदाखेरि जुन ठाउँमा बाइक बिग्रेको थियो पङ्चर भएको थियो ठिक त्यही ठाउँमा फेरि हाम्रो बाइक पङ्चर भयो हामीसँग कुनै उपाय थिएन बाइक बनाउने ग्यारेज पनि धेरै टाढा थियो र गोपाल सर र म बाइक डोर्याउँदै अगाडि बढ्यौँ हाम्रो कुनै उपाय लागेन फेरि पनि तिलक सरलाई फोन गऱ्यौँ र तिलक सर फेरि हाम्रो बाइक बनाउन आउनुभयो यो बाइकले लास्टै दुःख दियो हाम्रो तिलक सरलाई जाँदा जाँदा पनि काठमाडौँ जाँदा जाँदाखेरि पनि बिक्रीहरू बाँधिदिनु भयो लगभग यही ठाउँमा आउँदा पनि ठ्याक्कै यही ठाउँमा हाम्रो तिलक सरलाई चाहिँ दुःख दिने मानेर रहेछ क्या बाइकले र विशेष गरी हाम्रो तिलक सरलाई धन्यवाद दिन चाहन्छौँ उहाँ नभइदिएको भए हाम्रो यात्रा सफल पनि हुन्थ्यो नि लगभग पुगिसकेको छौँ अब त होइन गोपाल सर
तिला सरलाई एकदम विशेष धन्यवाद है तिला सर तपाईलाई ल ल ल धन्यवाद सर धन्यवाद यस्तो दुःख यार जीवनमा आथे पहिले पहिले पाइएन तपाईले फेरि एकदम भित्रदेखि सहयोग गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यो बाइकलाई चाहिँ के भन्न चाहन्छु भन्नु यो बाइकै भ्यान्छ त यो यो बाइक बनाउने मान्छे झन् भ्यान्छ त चोट्ने चोट्ने पनि त्यस्तै लाग्यो मलाई डोरेर ल्याउनु भयो हाम्रो गाउँमा कति किलोमिटर जति ल्याउनु तिन चार किलोमिटर जति डोराएर हिँड्ने होला यहाँ सब दुख्छ शरीर तर यति बेला हामी तिला सरलाई चाहिँ एकदमै सम्झिनु पर्छ होइन गोपाल सर कहाँदेखि आएर सगरमा छ यो ठाउँमा अब मिस्त्री मलाई दुःख दिनु परेको छ कि अब दुःख दिने बाइक किन्ने साथी उस्तै पलाई चढ्ने पछाडि चढ्ने पनि उस्तै गाह्रो छ